गाइज व्हाट्सअप नमस्ते टू एभ्रीवन, सबैजनालाई स्वागत छ फेरि पनि आफ्टर लङ टाइम ब्याक अगेन सन्देश साई ठगी भ्लगमा होइन। त्यही हो, आजको चाहिँ आज शनिबारको दिन छ होइन, एकदम मौसम नै ठिकठिकै छ। लामो समयपछि हजुर सामु फेरि एउटा भिडियो लिएर आइसकेको छु, एकदम खुसी लागेको छ। कोरोनाको महामारीका कारणले गर्दाखेरि होइन कतै हिँड्न नपाइने, त्यस कारणले गर्दा लामो ग्याप भयो क्या मेरो च्यानलमा नि। आज चाहिँ म बलेवा होइन एकदम बब्बाल ठाउँमा जाँदैछु भने बलेवाको एकदम बब्बाल कुस्मको बब्बाल भ्यू देखिन्छ त्यही। अब जुन होइन बन्जीबाट जान्थेँ पहिला, अहिले चाहिँ यति बेला चाहिँ बन्जीबाट नगई त्यही कैयाको पुलबाट तरेर जाँदैछु। सबै भ्यूहरू हेर्नु होला होइन, इन्जोय द एभ्री भ्यू अफ दिस भिडियो होइन। मैले बवाल बवाल भ्यूहरू हाल्ने कोसिस गर्नेछु, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी पुलमा जाने होइन, अब पुलमा गएपछि फेरि पनि ब्याक अगेन हुन्छु म होइन। त्यतिन्जेलसम्म चाहिँ बब्बाल बब्बाल बाटोको भ्यूहरू अनि वरिपरिको भ्यूहरू हेरेर इन्जोय गरिदिनुहोस्। लेट्स गो। गाइज अनि चाहिँ हामी यति बेला चाहिँ पुलमा आइसकेको छौँ होइन, झोलिङ्गे पुल यता अगाडि छ। अहिले चाहिँ हामी प्रतीक्षालयमा छौँ, एकदम रमाइलो भइरहेको छ अहिलेसम्मको चाहिँ हाम्रो हिँडाइ ट्राभलिङहरू। म चाहिँ हाम्रो डियर ब्रदर बुद्ध भाइ अनि कीर्तन भाइसँग चाहिँ जाँदैछु बोल्यो होइन। कस्तो लागेको छ भाइहरू? एकदम रमाइलो। भाइहरूलाई पनि एकदम रमाइलो लागेको छ, मलाई पनि एकदम रमाइलो लागेको छ होइन। अहिलेसम्मको भ्यूहरू पनि हजुरलाई राम्रो लागेको होला। अब चाहिँ पुलमा गइन्छ अनि पुलको भ्यूहरू हेरिदिनु होला। त्यति दिनसम्म चाहिँ गाइज स्टे ट्युन फर दि ब्युटिफुल सिन। यति बेला भने चाहिँ म पुलको होइन बिचमा आएको छु, लाइक अब हावा पनि चलिरहेको छ, एकदम रमाइलो भएको छ। ब्याकग्राउन्डमा देख्न सक्छ त्यो पछाडिको के त्यो जङ्गलै जङ्गलको बुटो छ नि, त्यो सल्लाहको के अरे सल्लाहघरीको बुटो हो होइन के भन्छ, त्यहाँ हो हामी जाने चाहिँ त्यो बलिया भन्छ। त्यहाँबाट चाहिँ बब्बाल भ्यू देखिन्छ होइन। म चाहिँ लास्ट टाइम गएको थिएँ लास्ट फ्राइडे, त्यति बेला चाहिँ भ्लग गर्ने चाहिँ कन्सेप्ट नै भएन, 81 जाँदाखेरि भयो अनि त्यसपछि अहिले चाहिँ भ्लग गर्ने कन्सेप्टले हिँडेको, एकदम रमाइलो भएको छ। म पुलको बिचमा हुँ, पुलबाट देखिने भ्यू सम्पूर्ण देखाइरहेको छु, पहिलाको भिडियोहरूमा पनि देखाइसकेको छु। हजुरहरू सामु कस्तो लागेको छ होइन कमेन्ट गरिदिनु होला, भ्यूहरू इन्जोय गरिदिनु होला। त्यही हो, अब म माथि गएर बब्बाल बब्बाल सिनहरू पनि देखाउने छु होइन, कुस्माको सिन अनि त्यता बलियाको दृश्यहरू पनि देखाउने छु। अन्तिमसम्म स्टे होइन ट्युन हेरिदिनु होला। गाइस त्यो मैले अम्लाले देखाएको छ नि, त्यही हो चाहिँ त्यही हो हामी जाने होइन, एकदम बनै वन जङ्गल खतरा है। त्यहाँबाट चाहिँ त्यहाँ धेरै अब ओकेजन अब पार्टी साठी अनि अरू केही गर्नु पऱ्यो भने अब एकदम रमाइलो ठाउँ छ होइन। ड्राई पिकनिक खानको लागि पनि आउनु सक्नुहुन्छ तपाईँहरू त्यहाँ, एकदम होइन यही कुस्मा वरिपरि हुनुहुन्छ भने आउन सक्नुहुन्छ, एकदम रमाइलो ठाउँ छ होइन। अनि त्यसपछि के अरे त्यहाँ चाहिँ बाहिरबाट चाहिँ टुरिस्टहरू आएर एकदम होइन टेन्ट हालेर
15 दिन 20 दिनको क्याम्प भनेर होइन बस्छन् होइन, एकदम रमाइलो ठाउँ होइन, कुष्मामा नि यस्तो रहेछ है ठाउँ, पर्वतमा नि यस्तो रहेछ है ठाउँ भनेर चिनोस् न होइन अरूले, होइन यो ठाउँलाई चिनोस् होइन, यो ठाउँलाई हामीले प्रमोट गर्नुपर्छ, एकदम राम्रो पर्यटक स्थल भइसकेको छ, अझ तान्नुपर्छ होइन, एकदम कुष्मा त पुलै पुलको सहर भनेर पर्यटकहरूले चिनेका पनि छन् होइन, यता पुलपारी यो छ भन्ने सबै चिन्नु पऱ्यो होइन, त्यही हो। अब यता बाटो तल कोडी रोडको बाटो बन्दैछ, कोडी रोड होला होइन सम्भवत, अनि त्यसपछि तल एकदम बगिरहेको देख्न सक्नुहुन्छ, कालीगण्डकी र मोदी मिसिएका छन् होइन, एकदम रमणीय दृश्य मैले पहिलाको भिडियोहरूमा पनि देखाइसकेको छु हजुरहरूलाई होइन। अब चाहिँ इन्जोय गरिदिनु होला, इन्जोय त एभ्री मोमेन्ट हुन्छ सन्तोष साई ठाकुर भ्लगमा, इन्जोय हजुरहरूलाई एभ्री मोमेन्टमा इन्जोय गराउने कोसिस गरिरहेको छु र गराइरहेको पनि छु होला है, मैले चाहिँ गराएको छु भनेर भनिदिनु, त्यो चाहिँ हजुरहरूको हातमा इन्जोय भएको छ कि छैन होइन, त्यही हो, खुसी लाग्छ। अहिले चाहिँ कैया भन्ने ठाउँमा आइसकेको छौँ हामी, अब चाहिँ उकालो चढ्ने छौ, अनि कति थाकिन्छ थाहा छैन, औडै थाकिन्छ, उकालो ठाडै छ ठाडै, इन्जोय होइन, मैले उकालो चढेको सबै हाल्नेछु, इन्जोय गरिदिनु होला। अहिले चाहिँ हामी कैयामा छौँ होइन, कैयामा एकदम धार्मिक स्थल देख्न सक्नुहुन्छ, मन्दिरहरू, यता भगवान्को मूर्तिहरू, यता हनुमानजीको मूर्ति छ होइन, एकदम राम्रो छ होइन, यहाँ फोटो पनि खिच्न आउनुहुन्छ, एकदम यता प्रतीक्षा एकदम अति व्यवस्थित छ होइन, एकदम भगवान्को दर्शन गर्न नि पाइयो। अब चाहिँ हामी लाग्नेछौँ माथि बलियातर्फ होइन, केही समयमा भने अब उकालो चढेर खतरा खतरा बाटो यस्तो झाडी झाडी अहिले जुन भ्यू देखिराख्नु भएको छ त्यो भ्यू हेर्नुहोस् होइन, माथि टुप्पामा देख्नुभयो नि बुटै बुटाको जङ्गल जस्तो बाक्लो हो, त्यहाँ जाने हामी, अब चाहिँ उकालो चढ्न पर्छ होइन, एकदम घाँसै घाँस होइन, पुरा गाउँ हो नि त, गाउँ गाउँै हो खैया, अब त्यति बिस्तारै, पहिला त झन् टोटल्ली गाउँ चाहिँ थियो, अहिले चाहिँ बिस्तारै पुल बनेकोले होटेलहरू केही हदसम्म गाडीहरू पनि बाटोको विकासले गर्दाखेरि चल्छ, खुसी लाग्छ विकसित हुँदाखेरि, भाइहरू त अघि गइसकेर छोडेर म हराउँला यार, फेरि आइ एम लस्ट भनेर टाइटल हालिदिनुपर्छ किया, ए उकालो चढ्दै गाइजहरू थाक्दैछौँ हामी, खतरा ठाडे उकालो, अब उकालो चढ्दा थकाइ लागेको छ, बुझ्दो सर किर्जन राख थकाइ लागेको छ, एडभेन्चरस फिल भएको छ कि छैन होइन, एकदम लकडाउनले गर्दा घरै थन्किएको अवस्थामा होइन, दाइले बोलायो नि त यार तिमीलाई, अरू कहाँ यार हिँड्न बोलायो, थ्याङ्क यू भन्छ, वेलकम छ नि त भाइ, लाइक सब्सक्राइब कमेन्ट, ल थ्याङ्क यू भाइ, लेट्स गो। गाइस करिब करिब होइन 25-30 मिनटको उकालो चढेर होइन, नन स्टप उकालो चढिदिएको म होइन, म त तलबाट हेर्दा त 10-15 मिनट पुग्छु जस्तो सानो छ,
लाग्यो म उता घुमेर आउँथेँ कि पहिला पहिला कि बन्जीबाट कि केबलकारबाट आउँथ्यो, भोलि आएँ भने यो उकालो चाहिँ पहिलोचोटि आएको भाइले भन्नु त भन्दै थियो 30 मिनट लाग्छ भन्दै थियो कम्तीमा, नभन्दै 25-30 मिनट लाग्यो। भाइहरू त झन् बिसाउँदै आइरहेको छ, 5-10 मिनट आउँछ हजुर, 5-10 मिनट एडिसनल टाइम फर ब्रोदर्स होइन। एकदम हाकिएको नन स्टप हानिदिएको, पसिना खतरा आएको, बोल्न नि सकेको छैन। बाटोमा हल्का हल्का भ्यूहरू देखायो होइन, त्योभन्दा बढी सकिएन। लकडाउनले गर्दा घरै थन्काइदियो यार, धेरै पछि उकालो झरेको थाकिँदो रहेछ। त्यही हो, अब चाहिँ म कुष्मातिरको भ्यूहरू देखाउँछु, वाच इट। अहिले चाहिँ हामी बलिआएको त्यो सल्लाहकारीको जङ्गलको डिलमा छौँ होइन, अलि अब सल्लाहकारीको जङ्गलको अलि उतै जान नि पर्ला एकछिनमा, भाइहरू आएपछि थाकियो लास्ट। देखिसक्नुहुन्छ अगाडिको दृश्य चाहिँ कृष्ण बजार, यता माथि कृष्ण बजार, यता तल सशस्त्र क्यामै, यो एपिएफको ग्राउन्ड हो। खतरा भएको छ यार ग्राउन्ड त, म आएको छ म्याड खतरा देखिँदो रहेछ। यहाँ चाहिँ क्रिकेट फुटबल सबै आयोजना गर्छन् होइन, कुष्माका युवाहरू अनि तथा क्लबहरूले आयोजना गर्छन्, जोमध्ये म पनि एक हुँ। मैले पनि क्रिकेट गेमहरू आयोजना गर्दै आएको छु वर्षौँदेखि होइन। यो सशस्त्र ग्राउन्ड हो, एकदम बवाल देखिन्छ, माथिको हेर्न सक्नुहुन्छ सबै कुष्मा बजार है। यो बजार चाहिँ यो जुन मैले जुमरेर देखाउँदैछु, यो चाहिँ माउन्टेन भ्यू होइन, खतरा छ होइन, जाँडा पनि खतरा देखिने क्या, युनिक कलर छ नि त, युनिक चाहिँ देखिने क्या। म आएको छ बोबाल भ्यू छ यहाँबाट नि होइन, म माथि गएर नि देखाउने छु। यता वरिपरि बलिआएको हेर्नुहोस् होइन, सल्ला रुखहरू सबै देखाउने छु म। तल चाहिँ कालीगण्डकी बगिरहेको छ, यता त आइहाल्यौँ हामी पुलबाट, त्यो पुलबाट आएको। अब त एकछिनमा अलि उता गइन्छ अनि एकछिन रमाइलो गरिन्छ, पानी पर्ला जस्तो हो। चाँचाटो आजको स्याटरडे सुपर स्याटरडे ह्याप्पी स्याटरडे ब्लग पनि, अनि शनिबार इन्जोय गरेर हामी पानी पर्ला जस्तो छ, त्यस कारणले गर्दा चाँडै फर्किन्छौँ होला। त्यति दिनसम्म चाहिँ इन्जोय द भ्यू। अब भने चाहिँ होइन, हामी चाहिँ पानी पऱ्यो कि, पानीले गर्दा डिस्टर्ब भयो। अब चाहिँ हामी चाहिँ यो हाम्रो घुम्न आएको ठाउँ आज चाहिँ बलिएको थियो, केही समय बितायौँ हामीले, लाइक अब त्यही आधी घन्टा 45 मिनट मात्र बस्न पाइयो, त्यहाँभन्दा बढी पाइएन, पानीले डिस्टर्ब गर्यो। यो भिडियो चाहिँ अब म अन्तिम होइन सिन, अन्तिम सिन हो यो चाहिँ, कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला सबैजनाले। भाइहरू चाहिँ मलाई छोडेर अघि अघि गइसकेको छ है, एकदम पछाडि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। त्यही हो, अब सबै भ्यूहरू देखाउने जति देखाइसके सकेसम्म अब यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, राम्रो भिडियो लिएर चाँडै नै आउनेछु। ह्यार इज दिस इज होइन मास्क छ कि, तपाईँहरूले सोध्नु होला ए यो मास्क साक्स नलाइकिने यस्तो भिडियोहरू हिँड्ने होला होइन भन्ने, हान त्यहाँ सोध्नु होला। मैले भिडियोभरि मास्क लगाएको छैन, त्यस कारणले गर्दा अभियसली होइन त्यो दिमागमा गइहाल्छ नि। त्यही भएर मैले चाहिँ मास्क लगाएको छु होइन, भिडियोको केही सिन क्लिपहरू खिच्ने बेलामा चाहिँ कति टाइम लाग्छ र क्लिपहरू खिच्नको लागि त्यो एकैछिन हो। हिँड्दा चाहिँ भिडियो नगराउँदा चाहिँ लागेको छु हजुरहरू सामु स्क्रिनमा देखिँदा चाहिँ मास्क नलागेको देखिएको। अहिले चाहिँ विश्वभर कोरोना अझै छ कि,
तनाव यार सरकारले यार मा त्यत्रो बजेट ले अब पिसिआर किट टेस्ट बिचमा अब पिसिआर टेस्ट किट घटाइदिएर अब लकडाउन खुल्नेको कारण चाहिँ अब करको पैसा असुल गर्न हो भन्ने सुनिएको थियो करको पैसा तिर्छन् भनेर लकडाउन खुलेको अनि फेरि पिसिआर किट बढाइदिएर अहिले बन्द गरिदिएको छ भन्ने अब बाहिर हल्ला अब त्यो अब त्यस्तो अब सरकारकै ह्या कर्सरको अब सन्देश साइड अगाडि भ्लगसँग केही मतलब होइन त्यही पनि अब हुन्छ नि अब त्यस्तो कुरा त गर्नुपर्छ होइन राष्ट्रघातीहरूलाई अब छोड्नु नि हुन्न कुरा भने अहिले चाहिँ भ्लगकै अब टपिक लिएर आएको छु अब धेरै भिडियोलाई नलम्बा पनि होइन भिडियोलाई चाहिँ लामो नगराम भन्ने सोचको साथ म चाहिँ अब यहाँबाट चाहिँ बिदाउन चाहन्छु अहिले पानी परेको छ अब चिप्लो चिप्लो कुनै ठाउँमा अब ओह्रालो झर्न बाँकी होइन म ओह्रालो झर्दैछु बिस्तारै अब चाहिँ लगभग लगभग 20 मिनटमा तल झरिन्छ होला अब चाहिँ 30-40 मिनट लाग्यो थाकेर कुसमा पुग्न चाहिँ अबको 45 मिनटमा कुसमा पुगिन्छ होइन घरमा म चाहिँ छिट्टै नै फेरि पनि होइन लामो ग्याप भएको थियो 15-20 दिन भएको थियो भिडियो नहालेको अब यो भिडियो हाल्न पाउँदाखेरि एकदम खुसी लागेको छ भिडियो एकदम सेयर गरिदिनु होला र नयाँले त मेरो च्यानललाई सपोर्ट गरिदिनु होला सब्सक्राइब लाइक हानेर त्यही यही भन्दै म बिताउन चाहन्छु स्टे सेफ गाइज थ्याङ्क यू जय नेपाल.